हेलो गाइज, वेलकम टु माई न्यू भिडियो। तपाईँ पनि चाहनुहुन्छ कि म कुनै पनि फोटो अथवा भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ इन 5 सेकेन्डमा भने आउनुहोस्, म तपाईँलाई आज सिकाउने छु। आउनुहोस् सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला प्लिज लाइक, सेयर र सब्सक्राइब गरी बेल आइकनको अप्सनमा क्लिक गर्नुहोला। आउनुहोस् भिडियोतर्फ लागौँ। सबभन्दा पहिला तपाईँ गुगल क्रोम ओपन गर्नुहोस्। गुगल क्रोम ओपन गरिसकेपछि यहाँ सर्च गर्नुहोस् REMO रिमुभ BG अनि सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँ यो फर्स्ट वेबसाइट छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस आउँछ र तपाईँ सिम्पली यहाँ अपलोड भन्ने अप्सन छ, अपलोडमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यहाँबाट तपाईँ कुनै पनि फोटो लिन सक्नुहुन्छ। जस्तै कि मैले यो फोटो लिएँ, यसमा सिम्पली मैले क्लिक गरेँ र यहाँ डन भन्ने अप्सन छ, यो डन भन्ने अप्सनमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अपलोडिङ भइरहेछ र अपलोडिङ भइसकेर ब्याकग्राउन्ड रिमुभ भइरहेछ र हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड रिमुभ भएर यहाँ फोटो आइहालेछ। र यसलाई डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ तल डाउनलोडको अप्सन लेखेछ, सिम्पली यसमा क्लिक गरिदिनुहोस्। क्लिक गरिदिइसकेपछि डाउनलोड अगेन, मतलब पहिला नै यसलाई डाउनलोड गरिसकेको छु र फेरि डाउनलोड गर्न चाहनुहोस्, यहाँ डाउनलोड अगेनमा क्लिक गरिदिन्छु र यो डाउनलोड भइहाल्छ। र तपाईँ यसमा कुनै पनि एडिट गर्न चाहनुहुन्छ भने एडिटको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँबाट तपाईँ कुनै पनि ब्याकग्राउन्ड तपाईँले सोर्सबाट यहाँ ब्याकग्राउन्ड तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि मैले यो ब्याकग्राउन्ड लगाउन सक्छु। यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड चेन्ज भइसकेको छ र अरू पनि चेन्ज गर्न चाहनुहुन्छ भने जस्तै कि यो ब्याकग्राउन्ड मैले यहाँ हेर्न सक्नुहुन्छ यो पनि चेन्ज भइहालेछ। र चेन्ज गरिसकेपछि यहाँ सिम्पली यहाँ डाउनलोडको लोगो छ, यसमा क्लिक गरिदिनुहोस्। क्लिक गरिदिइसकेपछि यहाँ डाउनलोड इमेज भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। क्लिक गरिदिइसकेपछि डाउनलोड गरिहाल्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ र ओपनमा क्लिक गरिदिनुहोस्। ओपनमा क्लिक गर्ने बित्तिकै यहाँ यस्तो इन्टरफेस आउँछ र यहाँ हेर्न सक्नुहुन्छ यो फोटो मैले डाउनलोड गरिसकेको छु र ब्याकग्राउन्ड चेन्ज गरेर यहाँ हेर्न सक्नुहुन्छ। यस्तै इन्फर्मेसनल भिडियो यदि तपाईँ चाहनुहुन्छ कि मेरो मोबाइल फोनमा आओस् भने प्लिज मेरो यो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी बेल आइकनको अप्सनमा क्लिक गर्नुहोला। धन्यवाद। अब भेटौँला अगाडिको भिडियोमा कुनै नयाँ टपिकमा। तबसम्मको लागि बाई।